नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल हुनुहुन्छ। आगामी स्थानीय तहको चुनाव, गठबन्धनको भूमिका र अहिले नेपाली कांग्रेसभित्र देखिएको नेता कार्यकर्ता बीचमै देखिएको असन्तुष्टि, बागी उम्मेदवारी, गठबन्धनको भविष्य लगायतका विभिन्न विषयमा केही सिधा प्रश्नको सिधा जवाफ आज उहाँसँग म खोज्नेछु। अघि नै मैले भने आजको हट सिटमा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। 35,000 भन्दा बढी स्थानीय तहको पदमा 70-75 हजार भन्दा बढी गठबन्धनबाट उम्मेदवारी परेछ भने पछाडि गठबन्धनभित्रको असन्तुष्टि त छताछुल्ल भएर बाहिर आयो। गठबन्धन जुन रूपमा तपाईहरूले सोच्नु भएको थियो तलसम्म गठबन्धनले काम गर्न सकेन नि। अब यो अहिलेको परिस्थिति कस्तो छ भने यो स्थानीय तहको अघिल्लो चुनावमा त्यस्तो मान्छेहरूमा मेसो थिएन, स्थानीय तहमा यतिको चाहिँ आकर्षण थिएन। तर स्थानीय तहको जब चाहिँ फङ्सन सुरु भयो, सरकारले बजेट गाउँमा पठाउन थाल्यो, योजनाहरू गाउँमै तर्जुमा हुन थाले, जनताले आफ्नो विकास आफै गर्न लागे। अनि त्यसपछि चाहिँ यो पदहरूको वडा अध्यक्षको समेत वडा सदस्यको समेत महत्त्व बढेर आयो र त्यसले गर्दा मानिसहरूमा ज्यादा आकर्षण यसमा देखियो। र अनि हाम्रो पार्टी अब अलिकति चाहिँ नि अब लिबरल पार्टी, लुज फिटिङ भएको पार्टी नै हो, कडा अनुशासन भएको, एउटा रेजिमेन्टेसन भएको पार्टी पनि होइन। त्यसले गर्दाखेरि पनि हो र पार्टीभित्र अलिकति केही पार्टीको आन्तरिक कारण पनि छन् असन्तुष्टि हुनमा, एकतर्फी सोचले पनि काम गरेको छ। त्यसो भएको हुनाले र अनि 5वटा पार्टीका उम्मेदवारहरू मैदानमा उत्रँदा र फेरि नयाँ आएको पार्टीलाई आफ्नो उपस्थिति त्यहाँ पनि छ देखाउनु पर्दाखेरिमा पनि यसरी चाहिँ उम्मेदवारी बढेको छ। बागी उम्मेदवार त टन्नै भए त, धेरै भए त। धेरै भयो। 5वटा पार्टीका उम्मेदवार त अब भयो नि त, त्यहाँ त बढ्दै गयो। वडामै पनि सदस्य साधारण वडा सदस्यमै थप डबल भए। भनेको गठबन्धनले काम गरेन भनेर भन्न सकिन्छ। खासै प्रभाव तपाईहरूको माथिको सर्कुलरले तल काम गरे होइन। गठबन्धनले काम पनि गरेको छ, काम नगरे पनि छ। एउटा कुरो त पार्टीभित्र पार्टीकै अनुशासनले पनि त्यति अलिकति चाहिँ कडाई गर्न सकेको छैन। पार्टीकै भित्र पनि चाहिँ नि अलिकति कार्यकर्ताहरू असन्तुष्टि दिएर आफ्नो दरखास्त हाल्न जानिन्छ र त्यो थोरै चाहिँ नि अराजकताको स्थिति पनि छ। त्यो अनि अरू 5वटा पार्टीका उम्मेदवारहरू जहाँ पनि हामीलाई पनि चाहिन्छ भन्दाखेरिमा पनि अलिकति त्यो उम्मेदवारीमा त्यो चाहिँ बढी चाहिँ दाबी भएको चाहिँ नि अवश्य पनि हो। तर अब धेरै ठाउँमा त्यसलाई मिलाउँदै पनि छन्। मिलाएर चाहिँ नि अब कति ठाउँमा चाहिँ नि अब आपसमै स्वच्छ प्रतिस्पर्धा गर्ने, आफैभित्र प्रतिस्पर्धा गर्ने, होइन, बाहिर प्रतिस्पर्धामा नजाने, बाहिर गठबन्धन गैर तालमेल बाहिर गएर चाहिँ साँठगाँठ चाहिँ नि नगर्ने भन्ने नै एउटा चाहिँ नि आम चाहिँ नि ऊ चाहिँ नि बनाए पनि छ। सायद चाहिँ नि तपाईँ त एउटा सिद्धान्तमा अडिग नेता, तपाईको जीवनभरि नै तपाईले सिद्धान्तमा अडिग रहेर नेपाली कांग्रेसको सिद्धान्त, विचार, आदर्शलाई कायम राख्न प्रयास गर्नुभयो, खोज्नुभयो। तर आज हेर्नुस् त रामचन्द्र पौडेलज्यू, नेपाली कांग्रेसको एउटा नेता अथवा कार्यकर्तालाई तिमीले रुखमा भोट हाल्यौ भने कारबाही भोग्छौ भनेर भन्नुहुन्छ तपाईहरू। कस्तो दिन आयो? गठबन्धनको नाउँ त्यो होइन। हेर्नुहोस्, यो कुरा के हो भने राजनीति, यो संविधान जब यो बन्यो, यो संविधानले नै एउटा कुराको चाहिँ आमन्त्रण गर्यो कि यहाँ कोलिसन कल्चर जरुरी छ। किनभने कुनै पनि पार्टीले अब्सोल्युट मेजोरिटी ल्याउने स्थिति छैन। त्यसकारण चाहिँ सबै पार्टी मिलेरै नै चाहिँ नि सरकार बनाउनु पर्ने भएपछि मिलेरै चुनाव लड्नु पर्ने पनि परिस्थिति चाहिँ नि यो संवैधानिक बाध्यता हो र चाहिँ अहिलेको राजनीतिक परिस्थिति तपाईँ त्यो बाध्यता भन्नुहुन्छ मल्टी पार्टी डेमोक्रेसीमा अथवा पार्लियामेन्ट्री डेमोक्रेसीमा तपाईँले पनि बुझ्नु भएको छ, मैले पनि बुझेको छु र आम जनताले पनि बुझेको छ कि सामान्यतया आफ्नो विचार हुन्छ, सिद्धान्त हुन्छ, आफ्नो चाहिँ नीति हुन्छ, त्यो लिएर जनतामा जाने अनि जसलाई जनताले चुन्छन् त्यही रूपमा आउने
प्रजातान्त्रिक अभ्यास यही होइन? त्यो अभ्यास हो, यही होइन? हेर्नुहोस् त्यो अभ्यास त्यो हो। त्यो त मैले त सुरुमा 48 सालमा ऐन ल्याउँदाखेरि मैले त्यो बेलामा के अरे चाहिँ निर्दलीय नै बनाइदिउँ स्थानीय तहलाई पनि भनेर प्रस्ताव ल्याएको थिएँ। तर मदन भण्डारीहरू उहाँहरूले मान्नु भएन। भर्खर बहुदल आएको बेलामा यो निर्दलीय खालको चुनाव गाउँमा गर्न आवश्यक छैन, पार्टी त पुगिहाल्छन् जसरी पनि भनेपछि पार्टी पुगिहाल्छन् भने पुगुन् भनेर यो आएको पनि हो। हेर्नुहोस्, तर कुरा के हो भन्दाखेरिमा पार्टीले चाहिँ नि उम्मेदवारी अथवा पार्टीले राजनीति सञ्चालन गर्दा देशको परिस्थितिलाई पनि ध्यानमा राखेर अब जब यो कोलिसन कल्चरको आवश्यकता चाहिँ संविधानले नै इङ्गित गरिसक्यो भने अब त्यहाँनिर चाहिँ नि मिलेर जानुको विकल्प छैन। होइन, कोलिसन कल्चर त सरकार बनाउनुको लागि पो हो त सर। भोलिको दिनमा तपाईँको एब्सोल्युट मेजोरिटी एउटा पार्टीको आएन भने कोलिसन कल्चर अनुसार आफ्नो विचार आस्था अलि नजिक भएको पार्टीसँग मिलेर सरकार बनाउने त्यो कल्चर होला। साउथ एसियाका अरू देशहरूमा पनि त्यो देखिन्छ। तर तपाईँ त मत माग्दै जित्नकै लागि, सत्ताको लागि, जितको लागि, तपाईँहरूको केही शीर्ष नेतृत्वको चाहिँ चाहना तुष्टि पुरा गर्नको लागि तपाईहरु चाहिँ तालमेलमा जानुभयो, गठबन्धन बनाउनुभयो? शीर्ष नेतृत्वको होइन, यो तलदेखि नै एउटा चाहिँ यो गठबन्धन अहिलेको आवश्यकता। पहिलो कुरा गठबन्धनको जुन आवश्यकता छ र गठबन्धनमा एक अर्कामा सहकार्यको जुन आवश्यकता छ, किनभनेदेखि अहिले नेपालको राजनीतिमा जुन किसिमको खेलहरू भइरहेको छ, यो चाहिँ भित्र वा बाहिर चाहिँ अन्तर्राष्ट्रिय प्रतिक्रिया के अरे षड्यन्त्रकारी र राष्ट्रिय प्रतिक्रियावादीहरूको जुन एउटा चाहिँ चोचो मोचोले गर्दाखेरिमा नेपालको राजनीतिलाई फेरि पछाडि फर्काउने जुन षड्यन्त्र भइरहेको छ, त्यसको विरुद्ध यी पाँचवटा पार्टी चाहिँ एक भएर उभिनुपर्ने अवस्था छ। तपाईहरु माथि एक हुनुभयो, तल त एक देखिएन नि त। तल त्यही त नेता कार्यकर्ताले त तपाईले एक हुनुपर्छ भनेको त मानेनन् त। धेरै ठाउँमा मिल्या पनि छन्, अधिकांश ठाउँमा मिलेनन् सर। धेरै ठाउँमा एक भएर गएका पनि छन् र एक हुनुपर्ने आवश्यकताले पनि एक हुने हो। जहाँ म तपाईलाई नम्र निवेदन गर्दैछु कि तपाईँ र म कुरा गरिरहेको अवधिसम्म अधिकांश ठाउँमा मिलेनन्। 12-15 वटा के अरे 20-25 वटा जिल्लामा तपाईहरुको जसरी गठबन्धनले भनेको छ त्यही अवस्था छ। अरु बाँकी तपाईको झन्डै 50 वटा जिल्लामा त्यो अवस्था छ। धेरै ठाउँमा मिलेको छ, थोरै ठाउँमा मिलेको छैन। नमिलेको ठाउँ मात्रै तपाईले देख्नु भएको छ, मिलेका ठाउँहरू देख्नु। त्यसो भए 35,000 पदमा कसरी 70-75 हजार पद आए त नयाँ गठबन्धनको? कहाँबाट आए? दरखास्त त अब चाहिँ आफ्नै मान्छेले पनि डबल हालेका छन्। उताबाट चाहिँ त्यो 5 वटा पार्टीको हालिँदाखेरिमा त्यो चाहिँ दरखास्त बढी देखिनु कुनै अनुचित कुरा होइन। तर मिलेरै चाहिँ गएका छन्। धेरै ठाउँमा त यो गठबन्धनको मेलमिलाप भएकै छ। धेरै जिल्लाहरूमा नमिलेका ठाउँमा पनि अहिले मिलाउनु पर्छ। यत्रो तथ्याङ्क म सरलाई भनिरहेको छु, तपाईँ मिलिरहेको छ भन्नुहुन्छ। म अधिकांश मिलेको छैन भन्छु। तपाईँले भने तथ्याङ्क नमिलेको मात्रै उदाहरण होइन के, नमिलेको मात्रै कुरा होइन। त्यो त चाहिँ बागी उम्मेदवार असन्तुष्टि कङ्ग्रेसभित्र गठबन्धन नमिलेको मात्रै होइन, आफ्नै भित्रको पनि असन्तुष्टिबाट उम्मेदवार डबल पर्या होलान्। अनि त्योभन्दा कुरा अनि शीर्ष नेताहरूले आफ्ना नाता गोता इष्टमित्र कुल कुटुम्ब आसेपासे वरिपरि भएका आफूलाई रिजाउने आफूलाई चाहिँ चिल्लो घस्ने मान्छेलाई चाहिँ धमाधम चाहिँ टिकट दिएपछि त्यो असन्तुष्टि र बागी त आइहाल्छ नि। अवश्य पनि त्यस्ता कुरा आइहाल्छ नि। त्यस्ता केही त्रुटि कमी कमजोरीहरू भएका छन्। हेर्नुहोस्, नभएका होइन। मैले त यो बोर्डको मिटिङमा नै आफ्ना कुराहरू मैले राखेको छु। मैले यहाँ धेरै कुरा यहाँ भन्नु पनि नमिल्ला। तर म एउटा कुरा त भन्न चाहन्छु, जस्तो चाहिँ म पनि चाहिँ एकजना हुँ। मलाई नै चाहिँ सभापतिले अफर गर्दा मेरो छोरीलाई मैले अस्वीकार गरेँ। यो हुँदैन। त्याग गरेको दुःख गरेको कार्यकर्तालाई देऊ होइन। मेरो नाता तपाईँको छोरीलाई अफर गर्नुभएको थियो सभापतिले भन्नुभएको थियो त होइन। त्यस कारण मेरो नातालाई मेरो छोरी ज्वाइँ भान्जा भान्जी म यो कुरा खोज्दिनँ। तपाईँहरू जस्ता छैन। मैले कतै पनि आफ्नो नाताको कारणले कसैलाई गरेको छैन। नातालाई मैले कहीँ पनि हेरेको छैन। म त त्यसको औचित्यलाई मात्रै हेर्छु। कुनै उम्मेदवारको त्यसको योगदानलाई हेर्छु, त्यसको तपस्यालाई हेर्छु, त्यसको पार्टीमा लगानीलाई हेर्छु, त्यसको चुनाव जित्ने सम्भावनालाई हेर्छु। त्यो आधारमा मैले चाहिँ गरेँ। कङ्ग्रेसभित्र यसपाला पनि टिकट वितरण त्यसरी भएन। अहिले त्यसरी भएको छैन। यो कुरा मान्नै पर्छ। यो कुरा कङ्ग्रेसमा मात्रै होइन, कुनै पनि पार्टीमा नेपालका राजनीतिक दलहरूमा यो चाहिँ सुधार चाहिँ अझै हुन बाँकी छ। सर एउटा कुरा आज कुनै पनि राजनीतिक पार्टी सुध्रिन बाँकी नै छ, कुनै पनि नेता सुध्रिन बाँकी छ। त्यो कुरा त म पनि आफै भन्छु। आज सर एउटा कुरा आम जनताको अगाडि इमान्दारी साथ भनिदिनुहोस् न, नगरपालिकाको मेयरले अथवा गाउँपालिकाको अध्यक्षले
त्यसको टिकट पाउनको लागि कति पैसा तिरेर टिकट किन्छ किन्नु अब पर्छ? यो त यो अदृश्य कुरा मलाई त के थाहा होइन। अदृश्य शक्ति अदृश्य खेलहरू यहाँ भएका छन्, जुन अदृश्य खेलको शिकार त म आफै भइराखेको छु। एउटा मेयरको होइन? टिकटको मूल्य कति हो? यहाँ के को मूल्यले चाहिँ नि मान्छे कहाँ कहाँ चाहिँ नि कहाँबाट कहाँ पुगेका छन्, त्यसको भुक्तभोगी त म आफै पनि छु, भोगेको छु। तर मैले यस्तो क्रियाकलापको मलाई जानकारी नै हुँदैन, मलाई जानकारी हुँदैन यो खेलहरू। साँच्चीकै जानकारी हुँदैन? मलाई जानकारी हुँदैन। म त त्योभन्दा अलग, म त गिरिजाको पालादेखि पनि यस्ता कुरामा मलाई जब कुनै पार्टीले चाहिँ नि काम चाहिँ नि गर्नु पर्थ्यो, ठुलो फङ्सनमा चाहिँ नि बजेट मन्त्रीहरूबाट उठाउनु पर्थ्यो, म अपवाद थिएँ। शेखर कोइरालाले भन्नुभयो कि यसपाला नेपाली कांग्रेसको टिकट वितरणमा आर्थिक अनियमितता लेनदेन भयो भनेर शेखर कोइरालाले भन्नुभयो। गिरिजाप्रसाद कृष्णप्रसाद हैनहरूले पनि उहाँहरूले मलाई भन्नुहुन्थ्यो रामचन्द्रजीलाई छोडौँ ल अरूहरूले गर ल भन्नुहुन्थ्यो। किन भन्नुहुन्थ्यो? त्यो चाहिँ त म त पहिलेदेखिको हो र अहिले पनि हो। शेखर कोइरालाजी बरु त्यसमा चाहिँ बरु म उहाँको व्यक्तिगत कुरा केही भन्न चाहन्न। अब त्यो कुरा जसले भने भए पनि यहाँ शेखर कोइरालाले भन्नुभयो आर्थिक लेनदेन भयो कांग्रेसको चाहिँ टिकट। अब शेखर कोइरालाजीलाई पनि मेरो एउटा अनुरोध छ, यस्तो लेनदेन भएको कुरामा उहाँले पनि खबरदारी गर्न सक्नुपर्छ। जसले उहाँले पत्ता लगाएको छ भने यहाँनिर बदमासी भयो पार्टीभित्र उहाँले राख्न सक्नुपर्छ। तर त्यस्तो उहाँले कहिल्यै पनि राख्नु भएको छैन। तपाईलाई लाग्दैन बिचौलियाको हातमा, व्यापारीको हातमा, ठेकेदारको हातमा, तस्करहरूको हातमा हामी सरकारको नेतृत्व र पार्टीको नेतृत्व त सुम्पिँदै छैनौँ? जान थालेको छ। त्यही हो मेरो चिन्ताको विषय। त्यसलाई कसरी रोक्ने? तपाईले पार्टीभित्र केही चिर्न सक्नु भएन त? हो, त्यो सकिया छैन। तपाईँ त आफै शेरबहादुर देउवासँग मिल्न जानुभयो। म देउवासँग मिल्न गएको होइन। होइन त, देखियो नि त। म देउवासँग मिल्न गएको होइन। यो गठबन्धन देउवाको क्रिएसन होइन, यो गठबन्धन मेरै क्रिएसन हो। जब मैले चाहिँ ओली सरकार जब चाहिँ यो चाहिँ विनायकवादतिर सर्वसत्तावादतिर उन्मुख भएर अगाडि बढ्यो, त्यसको पहिलो च्यालेन्ज मैले नै गरे हो र त्यहीँबाट चाहिँ यो परिस्थिति निर्माण भएको हो। त्यहीबाट चाहिँ यो विघटन भएका दुईटा संसद फिर्ता पाउनुहोस्, त्यहीबाट दुईटा संसद विघटन भएका संसद फिर्ता भएका हुन् र त्यहीबाट यो गठबन्धन बन्या हो। किन? यो परिवर्तनलाई चाहिँ बचाउनको लागि, यो आएको परिवर्तनलाई बचाउनको लागि, यो संविधानलाई बचाउनको लागि यो मैले नै सुरु गरे। तपाईले सुरु गर्नुभएछ, त्यही भएर यो प्रश्न तपाईसँग सान्दर्भिक हुन्छ होला। यो प्रश्न म भन्छु मेरो लाइनमा जो के अरे देउवा आउनुभएको हो, उहाँको लाइनमा म गएको होइन। फाइदा उहाँलाई भयो, बेफाइदा मलाई भयो। तर म चाहिँ नि सत्तालाई म त आफूलाई जोखिममा राखेर पनि प्रजातन्त्रको लागि काम गर्ने। नेपाली कांग्रेसभित्रमा 60-40 नै भए पनि 40% चाहिँ नि नेपाली कांग्रेसको शक्ति रामचन्द्र पौडेलको काँधमा थियो, जसलाई बोकेर हिँड्नुहुन्थ्यो र सधैँभरि देउबालाई काउन्टर तपाईँले दिइराख्नु भएको थियो। गलत काम गर्दा काउन्टर दिइराख्नु भएको थियो। महाधिवेशन आयो, सर्लक्क देउबालाई सुम्पिनु भयो। मैले सुम्पिया होइन, त्यसरी सर्लक्क सुम्पिया। उहाँ विजयी हुनुभयो। तपाईँका मान्छे तपाईँलाई नेता मान्न लागे, तर तपाईँको गुटका भएनन्। शेखर कोइरालातिर तपाईँका मान्छे गए। आज हेर्नुहोस् त, तपाईँको पक्षमा को आज? को आयो देउबातिर? यो व्यक्तिगत कुरा, यो चाहिँ अहिले हिसाब किताब अब हुँदै जान्छ को कसका पक्षमा छन् भन्ने कुरा। त्यतिखेरको चुनावको वातावरण चाहिँ एउटा परिस्थिति निर्माण गरियो। यहाँ धेरै कुरा खेलहरू छ, म यो सबै अहिले बिस्तारै भन्न चाहन्न। तर मलाई चुनावभन्दा बाहिर बस्ने स्थिति बन्यो। मैले चाहेको थिएँ सामूहिक नेतृत्वबाट हामी निर्णय गरेर एकजुट भएर शेरबहादुरको सामना गरौँ भनेर। तर सामूहिक नेतृत्वको भावनामा नै चोट पर्यो, जसले गर्दाखेरि मैले बाध्यतावश चाहिँ नि चुनाव चाहिँ बाट अलग बस्नु पर्यो। त्यति मात्रै भएको हो। स्वयं चाहिँ नि अब शेखर कोइराला, स्वयं चाहिँ नि महेश आचार्य, स्वयं वीरेन्द्र रिजाल, उहाँहरूले रामचन्द्र अहिले जोगिएर बस्नु उचित हुन्छ। अब प्रकाश मानले नछोड्ने भयो, प्रकाश मानको कहाँ के भयो भन्ने कुरा आएपछि म अलग बसिया मात्रै हो। त्योभन्दा बढी केही पनि भएको छैन। म चुनाव अधिवेशनको तपाईँमाथि त आरोप के छ भने देउबाले जे गर्नुहुन्छ तपाईँ किनाराको साक्षी। त्यो होइन, मैले किनाराको साक्षी बसेको छैन। म एउटै कुरा के हो भन्दाखेरिमा यो देउबा यो चाहिँ के भनेदेखि यो प्रतिगमनलाई चाहिँ रोक्नको लागि मैले चाहिँ यो गठबन्धनको 5 दलको गठबन्धनको तालमेल मैले गरेकै हो।
त्यसपछि चाहिँ नि अब यो चुनावको बेलामा जब चाहिँ नि यहीँभित्रबाट नै हामीभित्रै जुन खेल खेलियो त्यसले गर्दाखेरि मैले चुनावबाट अलग चाहिँ नि अलग्गै बस्नुपर्ने स्थिति आएकै हो। त्यो अलग बस्या हुँ। अहिले राष्ट्रिय राजनीतिमा मैले यो गठबन्धनलाई लिएर नै म यो परिवर्तनलाई बचाउँछु भन्ने विश्वासमा छु। तर धेरैले यसो भन्छन् नि त, रामचन्द्र पौडेलले यो गठबन्धनको वकालत किन गरिराख्नु भएको छ भने अब सङ्घीय संसदको चुनावमा तपाईँ उठ्नुभयो भने तपाईँले जित्नुपर्ने हुन्छ, तपाईँले जित्न तपाईँको क्षेत्रमा तपाईँमाथि पर्खिनुहोस् न, तपाईँले स्पष्टीकरण दिनु होला, तपाईँले जित्ने निर्वाचन क्षेत्रमा अगाडि नै तपाईँ पराजित भइसक्नु भएको छ, गठबन्धन भयो भने मात्रै तपाईँको जित्ने सम्भावना हुन्छ। तपाईँहरूको व्यक्तिगत कुरा पुरा गर्नको लागि यो गठबन्धनको चाहिँ नि संयन्त्र अगाडि बढाइराख्नु मैले आफूलाई आफ्नो इन्ट्रेस्टलाई सामनेमा राखेर यो सब कुरा गरिराखेको छैन। यो कुरा तपाईँ बुझ्नु होला। तपाईँ मात्रै होइन, प्रचण्ड पनि, माधव नेपाल पनि, रामचन्द्र पौडेल पनि। तपाईँलाई एउटा कुरा भन्छु, मलाई त त्यतिखेर नै अवसर भएको थियो, आएको थियो जब जो के अरे चाहिँ नि ओलीले पहिलो संसद विघटन गर्नुभयो, त्यतिखेर म हारेको अवस्था थियो। विघटन गर्ने बित्तिकै के अरे कम्युनिस्ट पार्टीको सरकारभित्र चाहिँ नि भुइँचालो गइसकेको अवस्था थियो। त्यो बेलामा मैले चुनावमै जानुपर्छ भनेर भनिदिएको भएदेखि मलाई फाइदा त्यही बेला हुन्थ्यो। तर मैले मेरो फाइदा हेरिनँ, मैले त सत्ता हेरिनँ, मैले त व्यवस्था हेरेँ। यो व्यवस्था बचाउनुपर्छ भनेर म लागेको। म अहिले पनि के त सर, जस्तो होइन अब संसद विघटन पुनस्थापना दुईचोटि भयो, त्यो आफ्नो ठाउँमा छ, तर संसदले प्रभावकारी काम गर्न सकेन। न्यायपालिकाको हालत त्यही भइहाल्यो, न्यायाधीशको चाहिँ अवस्था त्यही भइहाल्यो, कार्यपालिकाको कुरा यस्तै रह्यो। सुन, यो बनावटै चाहिँ ओलीको चाहिँ नि त्यत्रो ठुलो सङ्ख्या छ। अब उहाँले संसदमा गएर चाहिँ दङ्गा मचाएर चाहिँ उहाँले सदन आफूले भङ्ग गरेकोलाई पुष्टि गर्नको लागि चाहिँ नि सदन चल्न नदिएर असफल गराउन कोसिस गर्नुभएको छ। त्यसो भएको हुनाले अब उहाँ जस्तालाई संसदमा पठाउनु हुँदैन। त्यसो भएर म भनिरहेको संसदले त काम जसरी भए पनि राम्रो संसद चल्न नदिने तत्त्वलाई अब संसदमा पठाउनु हुँदैन भनेर म त अब जनतालाई भन्नेवाला छु। अब त्यस्तो तपाईँले यति भनिराख्दाखेरि तपाईँले अघि भन्नु यो गठबन्धनको इनिसिएसन मैले लिएको हो र त्यसलाई अगाडि बढाइराखेको छु भनेर तपाईँले भनिराख्दा एउटा कुरा चाहिँ स्पष्ट भन्नुहोस् त, ओलीको विरुद्धमा तपाईँहरूले प्रयोग गर्ने गरेको भाषा ओलीको प्रतिगमनको विरुद्धमा हो या यो चाहिँ सत्ता गठबन्धन यो विचार यी राजनीतिक दलहरूको पक्षमा हो, यो यताको पक्षमा हो कि उताको विपक्षमा हो यो गठबन्धन? यो चाहिँ प्रतिगमनकै विपक्षमा हो। यो पक्ष भन्दा पनि यो चाहिँ आवश्यकता हो, यतिखेरको राष्ट्रिय आवश्यकता हो र बाध्यता हो यो गठबन्धन। किनभनेदेखि चाहिँ यहाँ खेल भयो, यहाँ बाहिर सबभन्दा ठुलो राष्ट्रवादको चाहिँ अनुहार देखाउने, भित्रभित्र चाहिँ घोर राष्ट्रिय चाहिँ गठबन्धन गर्ने, त्यो कुरा बुझेर भन्नुहोस् त। भित्रभित्र घोर अराष्ट्रिय काम भनेको के भयो? नेपाललाई अस्थिरता गराउने, अस्थिरतामा लैजाने जुन खेलहरू छन् होइन, त्यसको सबभन्दा ठुलो नायक चाहिँ केपी ओली बनेर आउनुभयो। उहाँलाई नै त्यत्रो बहुमत जनताले दिएर पठाएका थिए, त्यसलाई किन उहाँले बचाउनपट्टि नलागेर उहाँले चाहिँ सबैलाई चाहिँ आतङ्कित गरेर चाहिँ सबैलाई चाहिँ दोहोलो काटेर चाहिँ भगाउनु पर्थ्यो र चाहिँ यो अस्थिरताको जन्म गराउनु पर्थ्यो। यहाँ अस्थिरता ल्याउने तत्त्व र यहाँ स्थिरता ल्याएर नेपाल विकास गर्ने तत्त्व दुईटाको लडाइँ छ। तपाईँ यसो भन्नुहुन्छ, बाहिरबाट हेर्दाखेरि एउटा भीमकाय पार्टी नेकपा एमाले सबैभन्दा ठुलो राजनीतिक शक्ति अहिले पनि नेकपा एमाले, यसलाई परास्त गर्न पाँचवटा राजनीतिक दल लागेका छन्। कति डराउनु भएर छ तपाईँ? यो डराउने कुरा केपी ओलीले भनेको है यो कुरा एकदम नेपाली जनतामा एउटा भ्रम, कम्युनिस्टको एमालेको एउटा भ्रम अझै पनि बाँकीको छ। जनतालाई भ्रमित पारेर होइन, जनतालाई एकछिनको प्रभावमा पारेर होइन, झुटमुटका कुराहरूबाट प्रभावमा पारेर एउटा समूह त्यहाँ जम्मा गरिएको छ, बनेको छ। त्यो चक्रव्यूहलाई तोड्न पर्ने। एमाले त सबभन्दा ठुलो पार्टी नै हो। तपाईँहरू पाँचवटा पार्टी मिल्नु भएको छ एउटा एमालेलाई परास्त गर्न, त्यही पनि डराइराख्नु भएको छ, त्यही पनि यत्र बागी उठिरहेका छन्। गठबन्धनले काम गर्छ कि गर्दैन चिन्ता। अहिले पाँचवटा पार्टी केही होइन, नेपाली काङ्ग्रेसै हो, अलिकति माओवादी हो, अनि अरू चाहिँ त्यसमा अर्ध गर्दा सहयोगी हुन् होइन। अरू पार्टीको अस्तित्व खास
खासै पार्टी त पार्टीहरू चाहिँ त्यो 5-5वटा पार्टी भनेर त्यो रूपमा हेर्न पर्ने कुरा चाहिँ यथार्थ रियालिटी हाम्रो अगाडि छँदैछ। तपाईँ एक्लै त चुनाव लड्न हिम्मत गर्नु भएन त अनि? पार्टी त एक केपी ओलीले पनि 3-3वटा पार्टी 4-4वटा पार्टी अगाडि राख्नुभएको छ। उहाँले त हुँदा कस्ता मेरा क्षेत्रमा गएर हेर्नुहोस् त कस्तासँग अगाडि पुग्नु भएको छ। उहाँका गठबन्धन कस्तासँग हुन पुगेको छ तपाईँलाई थाहा छ। सबै दुनियाँ परिवार दल को हो होइन, यो समाज के अरे यो चाहिँ साझा भन्ने चाहिँ यो आखिर के रूपमा रहेछ, यो दरबारी राजा फिर्ता गर्नेको उसो लिएर आएको रहेछ। यहाँ त राम्रो राम्रो नारा दिएर तर भित्री नियत के रहेछ प्रतिगामी। तपाईँको गठबन्धनभित्र चाहिँ कस्ता दल छन् एकचोटि फर्केर हेर्नुहोस् त। एउटा त तपाईँले भन्नुभयो काङ्ग्रेस बाहेक अरूको माओवादीको अलिकति छ, अरूको राजनीतिक माओवादी सुन्नुहोस् हाम्रो गठबन्धनभित्र माओवादी पनि परिवर्तनकै पक्षमा इमान्दारितापूर्वक अहिलेसम्म छ। जनमोर्चा पनि परिवर्तनकै पक्षमा छ, संघीयताको विरोधी हो, संघीयताको विरोधी हो। तर उहाँहरूको संघीयता विरोधी सिद्धान्तलाई उहाँले थातिराख्नु भएको छ होइन। र उहाँहरूले चाहिँ लोकतन्त्र र यो परिवर्तन होइन, यो जनताको पक्षमा आएको राजनीति त्यसलाई बचाउने कुरामा उहाँ इमान्दार हुनुहुन्छ, त्यसलाई मान्नुपर्छ। उपेन्द्र यादवहरू चाहिँ उहाँहरू मधेसमा कमसेकम चाहिँ उहाँले गरिराख्नु भएको छ कि चाहिँ यो चाहिँ परिवर्तन। साँच्चै यो गठबन्धनको केमिस्ट्री माधव नेपालै प्राकृतिक छ सर। एउटा होइन प्राकृतिक यस्तो हो राजनीति। तपाईँ पर्खिनुहोस् न, 4 तारा झन्डा बोकेको चाहिँ नेपाली कांग्रेस, उता कम्युनिस्ट हत्या हस्या हतौडा भएको अर्को कम्युनिस्ट चाहिँ के भन्छ माधव नेपाल, त्यहाँबाट अर्को कम्युनिस्ट पृष्ठभूमिको चाहिँ अर्को के अरे उपेन्द्र यादव, बाबुराम भट्टराई, संघीयता विरोधी अर्को चित्रबहादुर केसी, अनि त्यहाँ चाहिँ तपाईँको गठबन्धनभित्र केमिस्ट्री मिल्यो। यो युनिटी एमङ डाइभर्सिटी भन्छ होइन, यो अनेकताको बिचको एकता हो। यो अनेकताको बिचको एकता हो र एउटा एकताको सूत्र के हो? डेमोक्रेसी हो। एउटा एकताको आधार के हो? यो रसायन एउटा जिन्जर के हो भन्दाखेरिमा चाहिँ यो परिवर्तन हो, यो संविधान हो। यो संविधानलाई मान्ने, यो परिवर्तनलाई जोगाउन चाहने र यो डेमोक्रेसीको बाटोमा देशलाई लान चाहनेहरूको बिचको सैद्धान्तिक एकता छ। अरू कुराहरू साना तपाईँ यसो भन्नुहुन्छ न विचार मिल्छ, न नीति मिल्छ, न कार्यदिशा मिल्छ, न कार्यक्रम मिल्छ, न भाषण मिल्छ, न नेताको पृष्ठभूमि मिल्छ। तपाईँहरूको त कहीँ कतै कुनै पनि हिसाबले मिल्दैन। म एउटा कुरा भन्छु, शब्द नमिल्ला, प्रचण्डका शब्द बेग्लै मिल्दैन। सुन मेरो कुरा सुन, प्रचण्डको शब्द बेग्लै होला चाहिँ माधव नेपालको शब्द र उपेन्द्रको शब्द बेग्लै होला, अथवा चाहिँ चित्रबहादुर केसीका शब्द फरक होला। तर एउटा कुरा हो, तपाईँलाई एउटा कुरो म बताउँछु, शान्ति सम्झौताको विस्तृत शान्ति सम्झौताको हस्ताक्षर गर्दाको दिनमा गिरिजाप्रसादले भनेको कुरा सम्झाउँछु म तपाईँलाई। उहाँले त्यो दिनमा घोषणा गर्नुभयो सबैलाई राखेर, प्रचण्डलाई सबैलाई राखेर, कि आज मैले नन डेमोक्रेटलाई डेमोक्रेट बनाएँ। विस्तृत शान्ति सम्झौतामा जब तपाईँले हस्ताक्षर गर्नुभयो नि, तपाईँ सबै नेताहरू बसेर होइन, यो संविधानमा जब हस्ताक्षर गर्नुभयो नि, त्यो दिनमा नन डेमोक्रेटलाई डेमोक्रेट बनाएका दिन हुन् ती दुइटै। यो माओवादी डेमोक्रेट बन्यो त्यो लाइनमा आयो। त्यसले चाहिँ आफ्नो चाहिँ यो सर्वसत्तावाद चाहिँ हुकुमी शासन अथवा चाहिँ के भने प्रोलेटारियट डिक्टेटरसिप होइन, सर्वहाराको अधिनायकवादको सिद्धान्तलाई तिलाञ्जली दिएरै आएको हो यहाँ माओवादी पनि। त्यसो भएको हुनाले यी सबै आफ्ना सिद्धान्तलाई तिलाञ्जली दिएर डेमोक्रेसीको बाटोमा आएका हुन्। त्यसमा लाज पचाएर कसैले पनि लाज मानेको भोलि गएर काङ्ग्रेस, माओवादी, समाजवादी अथवा अर्को जसपा यी सबैको एउटै पार्टी बन्न पनि सक्छ। होइन, बन्न पनि सक्छ, तर पार्टी भनेको कुरा नेता होइन। यहाँ त के थियो, एउटै कम्युनिस्ट विचार सबैको एउटै हो। तपाईँ देख्नुभएको छैन नेपालमा एउटा कम्युनिस्ट पार्टीका 10वटा 19वटा 25वटासम्म चाहिँ यहाँ आएका छन् नि त। यहाँ नेताका आकाङ्क्षा होइन, नेताका आकाङ्क्षा अनुसार चाहिँ पार्टीका चाहिँ अलग अलग पार्टी खुलै छन्। त्यो अर्कै कुरा हो। नेपालको राजनीतिको अपरिपक्वता, यो राजनीतिमा सुधार नआइसकेको, राजनीतिमा मेच्योरिटी नआइसकेको त्यो अवस्था नेपालमा छ। त्यसलाई महसुस गर्नुपर्छ। मेरो लडाइँ त्यसैसँग हो। तर म एउटा कुरा के भन्छु भने अहिले सिद्धान्त वास्तवमा चाहिने सिद्धान्तमा कोही पनि छैनन्। एउटा नेपाली काङ्ग्रेस छ, एउटा डेमोक्रेसीको यसको सिद्धान्त हो। यसैको वरपर अरू सबै घुमेका छन्।
नेपाली कङ्ग्रेस सिद्धान्तमा छ। नेपाली म एउटा काङ्ग्रेस- सोधौँ है अँ, सर, डेमोक्रेसीको- एउटा सोधिहालौँ है। डेमोक्रेसीको- त्यो तपाईँले सिद्धान्तको कुरा गरिराख्दा आज तपाईँकै लाखौँ कङ्ग्रेसका नेता कार्यकर्ताले हेरिरहेका छन्। भरतपुर महानगरपालिकामा तपाईँ चाहिँ नेपाली कङ्ग्रेसको रुखको झन्डा र चाहिँ चारतारे झन्डा र माओवादीको हँसिया हथौडाको झन्डा सँगै राखेर अगाडि बढ्ने त्यो हो त नि, सिद्धान्त हो, हो तपाईँको? त्यही हो त्यही हो सिद्धान्त? त्यही हो अहिलेको अवस्था पर्खिनुहोस् है सर। अहिलेको आवश्यकता त्यो अहिलेको आवश्यकता। अर्को तपाईँलाई सोध्छु, अहिलेको नेपालीको सुन्नु- सर सुन्नु- सर एउटा प्रश्न सोध्छु थप तपाईँलाई। नेपाली कङ्ग्रेस चाहिँ सिद्धान्तमा छ, तपाईँले भन्नुभयो नेपाली कङ्ग्रेसकै नेता कार्यकर्ताले रुखमा भोट हाल्न पाउँदैन, हाल्यो भने कारबाही हुन्छ उसलाई। त्यसो अब भए- त्यही हो त्यो होइन सिद्धान्त? होइन होइन त्यही हो। कस्तो रुखमा भोट हाल्न पाउँदैन भनेर कारबाही हुन्छ भन्यो कसले भन्यो? पाउँदैन नि त। होइन अब हँसिया हतौडामा हाल्नै म त पर्ने भयो। तालमेल गरेर ठाउँमा त तालमेल त्यही त, अनुसार हँसिया चल्नु पर्छ। हतौडामा हाल्नै पर्ने भयो। तालमेल त्यही हो अनुसार सिद्धान्त। चल्नुपर्छ हो त्यही हो तालमेल अनुसार चल्नुपर्छ यो त चाहिँ यो त्यो त जबरजस्ती लादेको तालमेल भएन। अमेरिका कोलिसन कल्चरको जेचरै त्यही हो संयुक्त सरकारको चाहिँ यो संस्कृति भन्छ नि कोलिसन कल्चर त्यसको उनीहरूको गठबन्धनको चाहिँ चाहे भारतमा जानुहोस् त्यहाँ हेर्नुहोस् त के छ होइन, सरकार बनाउने बेलामा कोलिसन कल्चर ठिक होला, तर तपाईँ चुनावमै गएर भोटै हाल्ने कुरामा काङ्ग्रेसको सर चुनावमा चाहिँ भारतमा हिँडेको छैन चुनावमा सुन्नुहोस् न, चुनावमा छैन वर्षौँदेखि नेपाली कङ्ग्रेस भनेर चाहिँ नि रगत पसिना बगाएको कार्यकर्तालाई हँसिया हतौडामा होइन, भोट हाल यो- भन्नुहुन्छ, यो अनि अतिरञ्जित तपाईँ यही होइन। कङ्ग्रेसको सिद्धान्त यो- भन्नुहुन्छ, यो- कसरी मिल्यो? यो अतिरञ्जित यो भनाइ हो यो अतिरञ्जित भनाइ हो यो प्राग्मेटिक होइन यो भनाइ यो एउटा यथार्थतामा र एउटा व्यावहारिकतामा उभिएको भनाइ होइन यो चाहिँ सिधा तर्क भन्छु नि तपाईँलाई, भरतपुरमा तपाईँले रेणु दाहाललाई हँसिया हतौडामा भोट हाल भनेर कङ्ग्रेस कार्यकर्तालाई भन्नुहुन्छ या भन्नुहुन्न? भन्छु म अनि भरतपुरमा कहाँबाट सिद्धान्त सुन्नुहोस् अनुसार चल्नु भएको? भरतपुरमा मैले रेणु दाहाललाई भोट हाल्छु भनेर भन्छु भने विराट के अरे यो पाटनमा प्रचण्डले चिरीबाबुलाई भोट हाल भन्छ नि त त्यही हो नि त पाटनमा चिरीबाबुलाई माओवादीले भोट हाल्छ भने भरतपुरमा काङ्ग्रेसले माओवादीले पनि त भन्न सक्छ नि हाम्रो उसमा काङ्ग्रेस आयो भरतपुरमा काङ्ग्रेसले भन्छ उसै पनि प्रचण्ड भनिराख्नु भएको छ। बृहत शान्ति सम्झौतादेखि यहाँसम्म आउँदाखेरि सरकार बनाउने मन्त्री बनाउने प्रधानमन्त्री बनाउने एउटा हो भन्नुहुन्छ उहाँ। एउटा नगरपालिकामा हामीले माओवादीलाई उसकोलाई भोट हाल्छौँ भने 3टा नगरपालिकामा प्रचण्डले हामीलाई भोट हाल्छ रुखमा भोट हाल्छ त्यो हो नि त सट्टापट्टा लेनदेन त्यही हो नि तालमेल भनेको। अब तपाईँ ठाउँमा आउनु, तपाईँ ठाउँमा किन आउनु। ठाउँमा आउनु? नेपालको राजनीति सर विचार निष्ठा नीति कार्यदिशा यी कुराहरू भन्दाखेरि पनि लेनदेनमा चलिरहेको छ। यही अहिलेको यथार्थ हो। तपाईँले भन्नु गठबन्धन भनेर त त्यही हो नि, त्यही हो गठबन्धन भनेर लेनदेन हो त। गठबन्धनलाई सहयोग लिने हो, सहकार्य हो नि त। लिने र दिने, सहयोग लिने दिने, सहारा लिने सहारा दिने, यही हो नि त गठबन्धन। यो नाउँमा आज कति नेपाली कङ्ग्रेसका यो नाउँमा कति नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता यो थ्योरी नै यो सोसल कन्ट्र्याक्ट थ्योरीदेखि होइन यो सोसाइटी त कम्प्रोमाइज हो नि त। कम्प्रोमाइज त सोसाइटीमा त हुँदै आएको छ, किन आएको छैन? तपाईँको इन्ट्रेस्ट र मेरो इन्ट्रेस्ट अलग अलग हुन्छ, तर तपाईँ र म कहीँ न कहीँ मिल्न पर्ने स्थिति आउँछ। तपाईँ र मैले कहीँ न कहीँ एक्लै अर्कालाई सहारा दिनुपर्ने अवस्था, लोटिन लायो भने एउटाले अर्कालाई समात्ने स्थिति आउँछ। व्यक्तिमा तपाईँ बेग्लै हो, व्यक्तिमा म बेग्लै हो, तपाईँको इन्ट्रेस्ट बेग्लै हुन्छ, मेरो इन्ट्रेस्ट बेग्लै हुन्छ, तर कतिपय कुराहरूमा तपाईँले एउटाले अर्कालाई सहयोग गर्नुपर्ने स्थिति आउँछ। त्यही त हो नि सोसाइटी। शीर्ष नेतृत्वमा त्यो देखियो, तपाईँले भनेको जस्तै देखियो। यो सोसाइटीको चरित्र अप्ठ्यारो पर्दा देउबालाई तपाईँले सपोर्ट गर्ने, तपाईँलाई देउबाले प्रचण्डलाई, तपाईँले प्रचण्डलाई, माधव नेपाल ओहो एमालेबाट त्यस्तो भएको बिचरा माधव नेपाललाई त हामीले छोड्नु हुँदैन, यत्रो प्रधानमन्त्री बनाएको छ, कति गुण फर्काएको के, कति लेनदेन भएको, कस्तो राम्रो हो। यो पोलिटिकल, कस्तो राम्रो छ, यो पोलिटिक्स हो। त्यही त यो पोलिटिक्स हो। तर सर मेरो प्रश्न कहाँ सरलाई भने एकदम पोलिटिक्स हो कि चाहिँ जब ओलीको पार्टीबाट विद्रोह गरेर बाहिर निस्किएको माधव नेपाल होइन, उनलाई त बचाउनु पर्यो। माधव नेपाललाई संरक्षण गर्नु राजनीति हो राजनीति हो, यसमा के राजनीति छ? तर हेर्नुहोस् त आज हो यो राजनीति हो, तर आज कयौँ नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता शहीद भइरहेका छन्, बाँचेरै शहीद भइरहेका छन्, अन्यायमा परेको छ, डामिएका छन्। होइन तपाईँलाई म भन्छु, तपाईँ यस्ता शब्द भन्न जान्नुहुन्छ भन्नुहोस्, तर कुरा के हो भने काङ्ग्रेसकै कार्यकर्ता पनि काङ्ग्रेसभित्रै कसैसँग एलायन्स नगर्दा पनि पीडित छैनन्, कसैसँग एलायन्स नगरे अवस्था कल्पना गर्नुहोस्। तर यहाँ चाहिँ अब जो सत्तामा हुन्छ त्यसले चाहिँ
बढी कन्ट्रिब्युसन भएको कार्यकर्तालाई नदिएर कम कन्ट्रिब्युसन भएकालाई दिएको छैन टिकट, दिँदैनन्, दिएको छैनन्। त्यहाँ जहाँसुकै जानुहोस् त, तपाईँ त जिल्लामा यो गठबन्धनको नाउँमा यो तालमेलले कङ्ग्रेसको भविष्य नै डुब्दैछ भन्ने एउटा ठुलो स्कुल अफ थट छ। डुब्दैन यो गठबन्धनले। भोलि पोखरामा कङ्ग्रेसको भविष्य के होला? भरतपुरमा के होला भविष्य? के होला? नेपाली काङ्ग्रेसको एलायन्सबाट त्यहाँ चुनाव जिताउन सकेपछि नै नेपाली काङ्ग्रेसको भविष्य। हिजो पोखरामा एक्लै लड्दा के भयो थियो? हिजो लड्या होइन खेमराज गुरु पोखरामा, के भएको थियो? अहिले भर्खरैको देख्नुभएको छैन? हिजो दाङमा लड्या होइन, के भएको थियो? होइन, त्यसो भएको हुनाले राजनीति हो नि। राजनीतिमा सिद्धान्तलाई दाउमा राखेर सिद्धान्तलाई दाउमा कहाँ राखेको छ? सिद्धान्तलाई दाउमा राखेको कुरा भनेर यसरी नभनिदिनुहोस् न। सिद्धान्तलाई आफ्नो ठाउँमा राखेर आफ्नो सिद्धान्तमै उभिएर सहयोग लिएर जानियो। राजनीतिक तालमेल भने यही हो। अब वीरगञ्जमा जसपा जिन्दाबाद भन्नु परेन? भन्नुपर्छ, जसपाले पनि जसपा जिन्दाबाद भन्नु परेन? मेयरमा जसपा जिन्दाबाद हुन्छ, उपमेयरमा काङ्ग्रेस जिन्दाबाद हुन्छ नि त। अरू वडामा काङ्ग्रेस जिन्दाबाद हुन्छ नि त। जसपाकाले पनि अघि भन्नुहुन्छ काङ्ग्रेस ठुलो पार्टी, अब दिँदा त दिनु पनि त तीनटा महानगरै दिनुभयो अरूलाई। हिजोसम्म हो त तीनटा त महानगर त हामीसँग अरूले दिए नि त, माने नि त हामीलाई। तीनटामा अरूले माने, तीनटा अरू सबैले कुन्टा लिए, के भयो छ? तीन ठाउँमा अरूले काङ्ग्रेसलाई हाल्छन् होइन। एक ठाउँमा उनीहरूले काङ्ग्रेसकोबाट पाउँछन्, सहयोग पाउँछन् भनेपछि सत्तारूढ दल र चुनावी तपाईँले हिजो देख्नु भएन राष्ट्रिय सभामा काङ्ग्रेसको चाहिँ जम्मा चाहिँ तीन सिट चाहिँ काङ्ग्रेसको, त्यो पनि जिरोमा गइरहेको थियो। तर हामी गठबन्धनमा जब गयौँ 3 सिटको सट्टा 6 सिट आयो नि। त्यही हो एक्जाम्पल, यही हुन्छ। अब सत्तारूढ दल र चुनावी गठबन्धनको अवधारणा र अगुवाई गर्नुभएका नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू, यो गठबन्धन इमान्दारीपूर्वक कायम होला या नहोला? सुरुवाती क्षणहरूले छनक राम्रो देखाएका छैनन्। होइन, चुनावले चाहिँ हेर्नुहोस्, छनक राम्रो देखाएका छैनन्। के होला गठबन्धनको भविष्य? त्यो त होइन, छनक त पार्टीभित्रैको आन्तरिक राजनीतिमा पनि सबै छनक राम्रो सर्लक्क गएको छ। म भन्दिनँ, मेरो यहीँनिर असन्तुष्टि र पार्टीभित्रको आन्तरिक लडाइँ, आन्तरिक लोकतन्त्रको खोजी मलाई यहीँनिर पनि छ। त्यो त यहीँभित्रै पनि नभएको होइन त्यस्तो चाहिँ। तर पनि तपाईँले चाहिँ परिस्थितिलाई जति सकिन्छ होइन, यो परिस्थितिलाई जोगाउनको लागि परिस्थितिको आवश्यकतालाई हेरेर, अहिलेको राष्ट्रको आवश्यकतालाई हेरेर, अहिलेको यो परिवर्तन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको परिवर्तन, समावेशी लोकतन्त्रको परिवर्तनलाई जोगाउने आवश्यकतालाई हेरेर कहीँ न कहीँ एडजस्ट गरेर चाहिँ तपाईँले जानुपर्छ। यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय के होला भन्नुहोस् त? भोलि सर्कुलर अब तपाईँहरूले शीर्ष तहबाट गठबन्धनबाट जारी गर्नु होला, तालमेललाई इमान्दारीपूर्वक कार्यान्वयन गराउनु, मिलेर जानु भनेर, यो कार्यान्वयन होला? हिजो हामीले धेरै ठाउँमा कार्यान्वयन हुन्छ, कतिपय ठाउँमा कार्यान्वयन नहोला, त्यसमा कारबाही होला। कार्यान्वयन हुन नसकेका तल कार्यकर्ताले मानेनन् भने कारबाही गर्नुहुन्छ? कारबाही पनि होला। कारबाही गर्नुहुन्छ? कारबाही हुन्छ नि त, कारबाही त भइहाल्छ नि, किन नहुने? 100 को संख्यामा त गर्नु होला, हजारौंले तपाईँको सर्कुलर मानेनन् भने होइन, कसलाई कारबाही गर्नु? हजारौंको संख्यामा मान्ने र नमान्ने कुरा चाहिँ नि त्यो चाहिँ नि त्यतिखेरको परिस्थितिले बताउँछ। तर कुरा के हो भने पार्टी भने पार्टी हो। पार्टीको चाहिँ नि आफ्नो चाहिँ अनुशासन, आफ्नो चाहिँ मर्यादा, त्यसमा पार्टीले एउटा सिद्धान्त र नीति समसामयिक पोलिसी बनाउँछ, नीति बनाउँछ। समसामयिक नीति र सिद्धान्त दुईटा कुरा हुन्। आफ्नो सिद्धान्तमा अडेर नीति रणनीति बनाउने हो। यो रणनीतिमा चाहिँ आफ्नो रणनीति अनुसार आफ्ना कार्यकर्ता हिँडुन् भन्ने पार्टीले चाहना राख्छ होइन। हिँडेन भनेदेखि होइन नि सर, तपाईँले नीति र सिद्धान्त बनाउँछ र त्यो कार्यान्वयन गर्नुपर्छ भने चाहिँ सधैँभरि नेतृत्व सही हुन्छ र? सधैँभरि सही भएको भए त काङ्ग्रेस यति तल पर्नु पर्थेन होइन? म त तपाईँलाई कार्यकर्ता नीति सिद्धान्तमा अडिग रहेर बस्ने, रुखै भन्ने, अनि नेतृत्वले चाहिँ सधैँभरि सौदाबाजी गर्ने, अनि नीतिबाट नेतृत्व चुक्ने, कार्यकर्ताले सजाय भोग्नु पर्ने। आज होइन, हेर्नुहोस्, हिजो तपाईँले गठबन्धन नगर्दाखेरिमा पनि त तपाईँका नीतिगत कमजोरी त देखिएर तपाईँ त 23 सिटमा सीमित हुनुभएको थियो नि। काङ्ग्रेस त थियो नि, 23 सिटमा सीमित भएको थियो। पार्टी त थियो नि, पार्टी थिएन त? त्यो होइन, पार्टी थियो, पार्टी छ, पार्टी रहन्छ होइन, यसमा कुनै कुरा छैन। काङ्ग्रेस पार्टी थियो, सिद्धान्त थियो, त्यो अब रहेन भन्न थाले काङ्ग्रेसका नेता कार्यकर्ता। काङ्ग्रेसले नै नेतृत्व गर्छ, गरिरहेको छ, गर्छ होइन। त्यसकारण चाहिँ काङ्ग्रेस छ, काङ्ग्रेसले नेतृत्व गरेको छ, गर्छ।
त्यसमा यो गठबन्धन इमान्दार होला? गठबन्धन इमान्दार हुन्छ कि हुँदैन भविष्यको कुरा हो, तर अहिलेसम्म हेर्दा आवश्यकताको कुराले हो, सबैको आवश्यकता हो। सबैले एउटा चाहिँ किनभने यो परिवर्तनलाई जोगाउन हामी मिलेर जानुपर्छ भन्ने कुरामा त्यो प्रचण्डलाई रियलाइजेसन छ, छ, माधव नेपाललाई छ, एकदम सबैलाई छ, सबैलाई छ, देउवालाई पनि छ, एकदमै छ। त्यसैमा अहिले आएर चाहिँ प्रतिबद्ध भएका छन्। अब स्थानीय सरकार परिवर्तन बचाउनको लागि एक ठाउँमा जम्मा भएका। स्थानीय तहको चुनावमा त तपाईँहरूले गठबन्धन गर्नुभयो विभिन्न चुनौतीका बावजुद, खैर यो नीति सिद्धान्त आदि इत्यादि, सत्ता शक्ति स्वार्थ कहाँ कहाँ के मिले, तालमेल लेनदेन, यी सबै कुरा धेरै म व्याख्यामा गइनँ। चिजै यस्तै जटिल छ बाबा, कम्प्लेक्स बनाइदिएछ नेपालमा। कम्युनिस्ट यति धेरै हुने हो त? यो कुनै हो दुनियाँ यथार्थ हो यो? यति धेरै कम्युनिस्ट हुने हो त आजको अवस्थामा संसारमा कम्युनिस्ट सकियो? यहाँ नेपालमा यति धेरै कम्युनिस्ट देखिने हो? तर देखावटी तपाईँ कम्युनिस्टलाई काखमा राखेर, देखावटी कम्युनिस्टलाई काखमा राखेर दुध खुवाइराख्नु भएको होइन, देखावटी कम्युनिस्ट कहाँ कम्युनिस्ट छन्? तर कम्युनिस्टको नाउँमा हेर्नुहोस् त यति धेरै सङ्ख्या, तर कम्युनिस्ट कहाँ? तपाईँलाई प्रचण्डसँग कुम नजोडी भएको छैन, तपाईँलाई माधव नेपालसँग चाहिँ अँगालो नमारी भएको छैन फेरि? एकदम एकदम, त्यसमा त कुरै छैन। यो संविधान जोगाउनको लागि उसको उहाँको र मेरो इन्ट्रेस्ट मिलेको छ, है मिल्छ। संविधान जोगाउनको लागि कि सत्ता जोगाउनको लागि? खैर जनतालाई यो जवाफ दिनु होला, उहाँहरूले मनन गर्नु होला। तर तपाईँलाई प्रश्न अर्को चाहिँ के छ भनेदेखि, यो स्थानीय तहको चुनावसम्म त गठबन्धन भयो, अगाडि बढिरहेछ, इमान्दारी साथ कार्यान्वयन हो, शुभकामना पनि छ होइन, गठबन्धनले काम गर्यो नि भन्ने। यो गठबन्धन तपाईँलाई लाग्छ सङ्घीय संसदको चुनावसम्म कायम रहला? रहनुपर्छ, रहला मात्र होइन, रहनुपर्छ, राख्छौँ हामी यो गठबन्धनलाई सङ्घीय चुनावमै हामी पुर्याउँछौँ। 2074 सालमा पर्खिनु सर, 2074 सालमा पनि कङ्ग्रेस र माओवादी बीच स्थानीय तहको चुनावमा यस्तै तालमेल भएको थियो। सङ्घीय संसदको चुनाव आइन्जेलसम्म माओवादीले तालमेल मात्रै एमालेसँग गरेन, पछि त पार्टी एकतै गर्यो। त्यो बिर्सिनु भएको छ कि छैन? त्यो मैले अझ सम्झेर मैले गर्दैछु यो कुरा, केही सम्झेर। जब हामी काङ्ग्रेस कतिपय सन्दर्भमा त्यो आम चुनावभन्दा अगाडि होइन कति ठाउँ मिलेर पनि चुनाव गऱ्यो। मेरै जिल्लामा चाहिँ नि अब शुक्ला गण्डकी नगर माओवादी र हामी मिलेर जित्यौँ, हामीले नजित्ने ठाउँमा जित्यौँ होइन, त्यो घटना थियो। तर पछि गएपछि मिलेनौँ अनि हामी सबै हार्यौँ होइन, त्यो त छ नि त। हामी मिलेनौँ किनभने हामीले मिलाउन सकेनौँ। सुन्नुहोस् एउटा कुरा, प्रचण्डलाई चाहिँ हामीले भन्दा केपी ओलीले मिलाउन सके, उनी सफल भए र उनले चाहिँ हामीले सबैलाई किन काङ्ग्रेसलाई 23 सिटमा झारेर उनी चाहिँ 2/3 भन्दा बढीको राजा बन्न पुगे। राजनीतिको केन्द्रमा त अहिले पनि प्रचण्ड, त्यो त हामीले देखाएको छौँ नि, केन्द्रमा त प्रचण्डै रहन्छ नि त। त्यो त हामीले देखाएको छौँ होइन। यो त बाबा कहिले कहीँ त जुन चाहिँ सिक्वेन्स ल्याएर मिलाउँदाखेरिमा सिक्वेन्स मिल्ने जुन तास ल्याएर जहाँ मिल्छ त्यहाँनिर त त्यो त हुन्छ त, कुनै किङ मेकर बन्छ त। त्यो त होइन, मेरो प्रश्न तपाईँलाई सङ्घीय खेलको नियम हो। 74 सालमै तपाईँहरूले त्यो पीडा महसुस गरिसक्नु भएको छ, स्थानीयमा तालमेल भयो, सङ्घीयमा त्यसरी तालमेल नगर्दाखेरिको परिणाम हामीले 23 सिटमा पुग्यौँ। सुन्नुहोस् तपाईँलाई म हुन्छ, तालमेल नगरेर उसले तालमेल गर्दा ऊ 2/3 माथि पुग्यो, हामीले तालमेल नगर्दाखेरिमा चाहिँ हामी 23 सिटमा झऱ्यौँ। अब तालमेल गरेर हामी 23लाई 83 सिटमा पुर्याउँछौँ भन्दै कुन बिग्रियो त? भनेको एक्लै चुनाव लड्ने हिम्मत चाहिँ नेपाली कङ्ग्रेससँग रहेनछ। ए बाबा अहिलेको एक्लै चुनाव लड्ने हिम्मत नेपाली कङ्ग्रेससँग रहेनछ। अवश्य पनि हो। हेर, यसलाई यथार्थलाई हामीले स्वीकार्नै पर्छ, किनभने हामीले राम्रो काम गर्न नसके, हाम्रो नेतृत्वले जनतालाई सही चाहिँ आकर्षण र चाहिँ आशा जगाउने काम गर्न नसकेकै हो। नसकेको कारणले हामीले तालमेल गरेर भने पनि सर्भाइभ गर्नु छ। तर यो तपाईँहरूको गठबन्धन सङ्घीय चुनावसम्म चाहिँ रहन सक्ने सम्भावना धेरै कम छ, धेरै जोखिम छ भनेर मैले भने तपाईँलाई त्यस्तो लाग्छ, तर मलाई त्यस्तो लाग्दैन। तपाईँलाई दुईटा तर्क दिन्छु है त म, दुईटा तर्क। एउटा, गठबन्धनले अहिले इमान्दारीपूर्वक गठबन्धनको काम भएन, जनताले तपाईँहरूले सोचेअनुसार भोट हालेनन्, नेता कार्यकर्ता परिचालन भएनन् र गठबन्धन आफैभित्र इमान्दार देखिएन, परिणाममा भने उसै पनि यो गठबन्धन गरेर काम छैन भन्ने त आउँछ। जसरी पनि धोकै पाइयो गठबन्धनबाट भन्ने पनि। तर त्यस्तो हुँदैन। गठबन्धन त्यो भयो भने होइन, त्यो भयो भने यस्तो भयो भने उस्तो भयो भने अब 15 दिनपछि त आइहाल्छ परिणाम। यस्तो भयो भने उस्तो भयो भने सम्पूर्ण काङ्ग्रेसले सम्पूर्ण माओवादीलाई धोका दिने, सम्पूर्ण माओवादीले सम्पूर्ण काङ्ग्रेसलाई धोका दिने होइन, त्यो किसिमको परिस्थिति। त्यो एउटा त नजिर बस्छ कि काङ्ग्रेस माओवादी जसपाको गठबन्धन काम लाग्ने रहेनछ, यो प्राकृतिक होइन रहेछ भन्ने नजिर त बस्छ। त्यो बेलामा बस्छ
हुन सक्छ। त्यो बेलामा यदि चाहिँ सम्पूर्ण धोका एकले अर्कालाई गरियो भने त्यसले चाहिँ अप्रिय स्थिति ल्याउन सक्छ। गठबन्धनको औचित्यमा प्रश्न त लाग्छ नि त ठिक छ, त्यही कुरा बुझेर नै पार्टीहरू सजग भएका छन्। अब पोजिटिभ पाटोको कुरा गरौँ है। हिजोको अपिल त्यही कुरा सम्बोधन गरे। पर्खिनुस् है, अब मेरो दुईटा मात्रै तर्क थिए सर। एकले अर्कालाई सहयोग गरेरै जाउँ, एकले अर्कालाई भोट हाल्न तयार भएरै जाउँ होइन, र आपसमा म्युचुअली यो चाहिँ सहयोगको आदान प्रदान गरेरै जाउँ भनेर फेरि बारम्बार अपिल गरेको कारणै त्यही होइन। त्यो त तपाईँले भनि नै सक्नुभयो कि यसमा देउबाको पनि भविष्य छ, रामचन्द्र पौडेलको पनि भविष्य छ, प्रचण्डको पनि भविष्य छ। पर्खिनुहोस् न, माधव नेपालको पनि छ, उता उपेन्द्र यादवको पनि भविष्य छ। यहाँ शीर्ष नेतृत्वको भविष्य मिलेर जाँदा छ सिधा। तर भोलि नमिलेको अवस्थामा मेरो संविधानको भविष्य पनि छ तपाईँले भन्नुभयो, त्यसकारण होला है। तर तपाईँहरूको भविष्य चाहिँ छ, स्पष्ट हो। अब नमिलेको अवस्थामा त बिग्रिने भयो, गठबन्धनको औचित्यमाथि नै प्रश्न लाग्ने भयो। रामचन्द्र पौडेलजी बिग्रन सक्छ, एक्सिडेन्ट भयो भने के हुन्छ हो। त्यसकारण त्यो पर्खिनुहोस् न, त्यो अवस्थामा सङ्घीय संसदको चुनावसम्म यो गठबन्धनको औचित्य रहने छैन, एउटा नेगेटिभ अवस्था। तर पोजिटिभ अवस्थाको कुरा गरौँ है। गठबन्धनले काम गर्यो, तपाईँहरूले सोचे जस्तै परिणाम र नतिजा आयो, गठबन्धनका व्यक्ति इमान्दार भए भनेपछि तपाईँहरूले के सोच्नुहुन्छ? अब सङ्घीय चुनावमा पनि यसै गरी हान्ने हो भन्ने छ। अहिलेदेखि सपना छ नि तपाईँहरूको, तर त्यो केपी ओली चुप्पा लागेर बस्लान् र अहिले पो केपी ओलीको पोजिसन माथि छ माओवादीको हकमा। उहाँले गर्नु होला कि गर्नु त राजनीति गरिहाल्नु, प्रचण्डलाई प्रस्ताव राख्नुहुन्छ, उहाँले सकेको राजनीति उहाँले गरिहाल्नुहुन्छ, नगरे होइन। जब त्योतिर हामी सजग छौँ, त्यो कुरा तपाईँ सजग हुनुहुन्छ हो। प्रचण्ड त फ्लेक्जिबल हुनुहुन्छ, इतिहासदेखि हेर्नुहोस्। राजनीतिमा त्यस्ता परिस्थिति आउँदैनन् भनेर कसैले ग्यारेन्टी गर्न सक्दैन होइन। प्रचण्ड त सधैँ भन्नुहुन्छ नि हरेक सम्भावनाको खेल हो राजनीति। हिजो प्रचण्ड र चाहिँ ओलीको सबैभन्दा दुश्मनी थियो, अस्ति हिजो आएर मिले, फेरि आज दुश्मनी छ, सबैभन्दा गएका आज आएर फुट्या। त्यो त यही त नेपालको राजनीतिमा हो। त्यही त सर मैले भने गठबन्धन इमान्दार भयो, राजनीतिको चरित्रै त्यही त सर मैले भनेको सरलाई सङ्घीय चुनावसम्मको गठबन्धनको भविष्यको कुरा गर्दा तपाईँले अगुवाई गरिरहेको भएर भोलि गठबन्धन इमान्दार भएको अवस्था पनि केपी ओली एक कदम पछाडि हटेर प्रचण्डलाई काङ्ग्रेसले दिएको भन्दा बढी फाइदा दिनुभयो, एस्योर गर्नुभयो भने त प्रचण्ड फेरि एमालेतिर मिल्ने सम्भावना पनि त छ नि। त्यो हुनसक्छ, त्यस्तो सम्भावनै छैन भनेर त भन्दिनँ नि म राजनीतिमा त। त्यही भएर त यो गठबन्धनको भविष्य पोजिटिभ नतिजा अहिले भोलि के हुन्छ, भोलि के दुर्घटना घट्ला भनेर आजै चाहिँ हातखुट्टा तोडेर हाम पाल्ने हो भिडबाट? पटक्कै होइन। त्यही भएर त मैले सरलाई नम्र निवेदन के गरेको भने तपाईँलाई नम्र निवेदन के गरेको भने यो गठबन्धनको परिणाम राम्रो आएन भने पनि चुनौती उसै भयो, सङ्घीय चुनावको लागि जोखिमयुक्त भयो। पर्खिनुहोस् न, गठबन्धनको परिणाम राम्रै आयो भने पनि केपी ओली र प्रचण्ड मिल्न सक्ने जोखिम बढ्ने भयो, जसले गर्दा सङ्घीय चुनावमा चाहिँ गठबन्धन रहला नरहला यो त्यो नेगेटिभ चाहिँ उसबाट हेरेर जाँदाखेरि त को मान्छे कहाँबाट कहाँ पुगिन्छ होइन। त्यस कारण चाहिँ त्यो अर्कै कुरा हो। तर तपाईँ जसरी गइराखेको छ यो गठबन्धन होइन, र जसरी चाहिँ आपसमा चाहिँ सहयोग गर्ने कुरामा मिलेर नै हामी चाहिँ अहिलेसम्म तालमेल गऱ्यौँ, यत्रा सिटहरू बाँड्यौँ, यत्रो चाहिँ महानगर उपमहानगर सारा 17वटा 18वटा ठाउँमा हामीले कुरा मिलायौँ। अरू पनि ठाउँमा तल मिलेका छन्, कैयौँ ठाउँमा चाहिँ हाम्रो मिलेरै चुनाव लडेका छन्। नगरपालिकाहरूमा हाम्रा साथीहरू पार्टीको केन्द्रको लाइन अनुसारै गएको छ भनेदेखि चाहिँ नि यो चाहिँ नि मिलेरै जान्छ भोलि पनि होइन। र यो मिलेरै जान्छ र मिलेरै हामी चाहिँ किनभने आवश्यकता हो, राष्ट्रको आवश्यकताको लागि हामीले यो परिवर्तनलाई यो संविधानलाई बचाउनको लागि आज मात्रै होइन भोलि पनि हामी मिलेरै जानुपर्छ। अब आज बाहिरबाट हेर्दा अलिकति पार्टीको कुराहरू बाहिरबाट हेर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेस मिलेको जस्तै देखिन्छ, त्यो आफैमा राम्रो पनि होला। तर शेरबहादुर देउबा र तपाईँ एउटै ठाउँमा आउनुको पछाडिको रहस्य के हो त? किन रामचन्द्र पौडेल जस्तो एउटा सिद्धान्तमा निष्ठावान नेता देउबासँग लपक्कै मिले भनेर बाहिर चर्चा हुन्छ, आम जनतालाई के जवाफ दिन चाहनुहुन्छ? यो चाहिँ गलत कुरा छ। लपक्कै मिलेको त पटक्कै छैन होइन। यही कार्य समितिभित्रको कुरा अन्तरक मैले तैँले यहाँ तपाईँलाई भन्नु छैन। यो संसदीय बोर्डमा होस् अथवा यो चाहिँ के पार्टीको चाहिँ कार्य सम्पादनमा होस्, मै नै हो आर्गुमेन्ट गर्ने देउबालाई, मै नै हो चाहिँ के हो यो
भनेर अहिले पनि मेरो र उहाँको आफ्नो विशेषता, म मेरो विशेषतामा मेरो मौलिकताबाट म विचलित छैन। मेरो आफ्नो चाहिँ त्यत्रो नेता कार्यकर्ता पार्टीभित्र न्याय 40% तपाईले हो, एकदमै छु। अहिले पनि यी कार्यकर्ता हजारौँ कार्यकर्ताहरूको पक्षमा बोल्ने सबै शेखर कोइरालातिर गए, शेखर कोइराला बोल्नुहुन्न, बोलिराख्नु अहिले भएको छ। पनि पार्टीको कार्यसमितिभित्र होइन उहाँ बोलिराख्नु भएको छ। उहाँले आफ्नो विराटनगरको मान्छेको लागि बोल्नु होला, त्योभन्दा बढी त मैले बोल्नुपर्छ। अहिले पनि मैले बोलिराखेको छु, चाहे कार्यसमितिमा होस्, चाहे संसदीय बोर्डमा होस्, चाहे पदाधिकारी। मेरो प्रश्न, तपाईँका नेता कार्यकर्ता सबै उता गए नि? अहिले पनि कोही गएका छैनन्, सबै गएका छैनन्। त्यो तपाईँले त्यो भ्रम हो होइन, कोही गएका छैनन्। अहिले पनि ती आम चाहिँ निष्ठावान कार्यकर्ताको संरक्षण मैले नै गरिरहेको छु, मैले नै बोलिराखेको छु तिनको लागि। शेरबहादुरसँग स्थानीय तहको चुनावमा तपाईँले कति टिकट दिलाउनु सक्छु, गर्छु कहिले। ऊ पोखरामा चाहिँ के अरे कुपिला राणाबाट जस्तो कार्यकर्तालाई फाल्न खोजेको थिएँ शेरबहादुरले, मैले रोकेँ। मैले जतिसँग सकेको छु। भरतपुरमा सकेको छैन होला, अथवा त्यहाँ अर्कै किसिमको परिस्थिति बन्यो होला त्यहाँका कार्यकर्ताको, जिल्ला कमिटी टिकटको लागि, संरक्षणको लागि अहिले पनि तपाईँ कहाँ आउँछन्? अहिले आउँछन्, आइराखेका छन्। सबै कार्यकर्ताले आशा र भरोसा मैसँग गरेका छन्। मैले नै चाहिँ यहाँ अहिले पनि चाहिँ 10औँ 20औँ जिल्ला मैले नै सभापति जिताएको छु। मैसँग छन् सप्तरीको सभापतिदेखि लिएर के अरे यो चाहिँ सिन्धुलीको सभापतिदेखि लिएर नेपालगञ्जको सभापतिसम्मका मैसँग छन्। हेर्नुहोस् त्यहाँ गएर नवलपरासीमा गएर सोध्नुहोस्, त्यहाँ गएर शेखरतिर छैनन्, मसित छैनन्। शेखर सोध्नुहोस् नवलपरासीमा गएर, त्यहाँ गैँडाकोटमा गएर कोसित छन्। अब तपाईँको आम नेता कार्यकर्तालाई एउटा अर्को प्रश्न छ कि रामचन्द्र पौडेलले बडो भावुक बन्नुभएको थियो। तपाईँले सभापतिको यो मैदान जुन चाहिँ नि रेसबाट अलिकति बाहिरी राख्दाखेरि बडो भावुक बन्नुभएको थियो तपाईँ। बाहिरिनु पर्दाखेरिमा भावुक भएर बाहिरिनु पर्दाको परिणाम त अहिले साथीहरूले भोग्न पर्यो। त्यही त, धेरै भावुक बन्नुभएको थियो तपाईँ धेरै भावुक बन्नुभएको थियो। र त्यो लगत्तै मैले शेखर कोइरालासँग नि अन्तर्वार्ता गरेका थिएँ, तपाईँहरूले किन यस्तो रामचन्द्र पौडेललाई अगाडि किन नसारेको भन्दा खैर धेरै कुराहरू थिए। तर धेरैलाई लाग्न सक्छ एउटा प्रश्न कि अब पार्टीको नेतृत्वको रेसबाट त रामचन्द्र पौडेल अलिकति पछि हटेको जस्तो देखियो। अब उहाँको राजनीतिक भविष्य के त? अब उहाँको राजनीतिक भविष्य फेरि संसद बनेर अब प्रधानमन्त्री हो, अथवा राष्ट्रपति हो, अथवा अरू कुनै भूमिका हो? शेरबहादुर देउवासँग कुनै अन्डरस्ट्यान्डिङ छ कि गठबन्धनसँग कुनै अन्डरस्ट्यान्डिङ छ कि रामचन्द्र पौडेल त्यत्तिकै चुप लागेर बस्ने नेता त होइन? के बन्नु होला र के गर्नु होला भन्ने छ के प्रश्न? एउटै प्रश्न तपाईँलाई भन्न चाहन्छु। मैले आजसम्म जो राजनीति गरेँ होइन, यो 60-70 वर्ष मैले राजनीति, जो 60 वर्षको राजनीति मेरो 17 वर्षको उमेरदेखिको मेरो आजसम्म मैले पुग्दाखेरिमा 60 वर्षको मेरो राजनीति होइन, यो राजनीतिमा मैले कहिल्यै पनि आफू लागि हिसाब गरेर के अरे सम्झौता गरेको छैन। पञ्चायतको 30 वर्षको पञ्चायतको शासनमा एक शब्द मैले शान्तिपूर्वक बस्नेछु भन्ने एक शब्द लेख्दाखेरिमा तुरुन्तै छुट्ने मान्छे म चाहिँ 9-9 महिना 2-2 वर्ष 3-3 वर्ष 4-4 वर्ष जेल बस्ने मान्छे हो। मैले कसैसँग नचाहिने हिजो मलाई चाहिँ 48 देखि अहिलेसम्म आउँदा प्रधानमन्त्री बाहेकका विभिन्न मैले कुनै सम्झौता मैले मलाई यो पद प्रधानमन्त्री बन्न सक्नु भएन। तिमीसँग कुरा मिलाउँछु, तिमी मलाई यो पदमा चाहिँ तिमीले मान्ने भयो, म तिमीसँग कुरा मैले यो कहिल्यै गरेको छैन। कुनै पदको लागि मैले कसैसँग सम्झौता यसपटक केही पनि भएको छैन। ज्योतिषीले फेरि शेरबहादुर देउवालाई 7 पटक प्रधानमन्त्री बनाउने हुन् या होइन? अब त पुग्यो तपाईँको पालो, ज्योतिषीको भर नगर्नुहोस् भन्ने हो कि? यसपटक एउटै कुरा भएको हो। यसपटक यो राजनीति पार्टीको 14औं महाधिवेशनमा होइन, जुन चाहिँ राजनीति भयो होइन, त्यो 14औं महाधिवेशनको राजनीति साँच्चैकै अनहेल्दी प्रतिस्पर्धामा, अस्वस्थ प्रतिस्पर्धामा गयो। त्योबाट मैले आफूलाई अलग राखे मात्रै हो, त्योभन्दा बढी केही पनि भएको छैन। सिधा भन्नुहोस् त। त्योभन्दा अगाडि म जहाँ थिएँ, सुन्नुहोस्, म जहाँ थिएँ त्यही छु। मेरो कसैसँग कुनै सम्झौता छैन। हिजो भन्नलाई मान्छेले के भन्थे, प्रतिगमन विरोधी आन्दोलन गर्दा यो संसद पुनर्स्थापन हुनुपर्छ भनेर भन्दा होइन, लौ प्रचण्डले राष्ट्रपति बनाउने रे रामचन्द्रलाई, त्यसमा रामचन्द्र यसरी एग्रेसिभली शेरबहादुरहरू पार्टीका भित्रका आफ्ना साथीहरूले चाहिँ नि चुनावमै गए नि हुन्छ भन्दा भन्दै पनि यसरी अगाडि आए भनेर पनि भने मान्छेले। जबकि तपाईले कुरा खुलाउनु भयो, सिधा सोध्छु के अब त सिधा सोध्न मिलेको तपाईको राष्ट्रपति जबकि राष्ट्रपति पद त मैले गिरिजाबाबु छँदैमा मैले अस्वीकार गरे हो। किन भनेदेखि
यो देशमा रामवरणलाई राष्ट्रपति बनाउनुभन्दा अगाडि गिरिजाबाबुले तपाईँलाई नै सोध्नु भएको थियो। मेरो एउटै एक नम्बरमा मै थिएँ। मेरो एउटै मात्रै छ कुरा, हेर्नुहोस् मेरो अरू कुरा केही पनि छैन। डेमोक्रेसीको लागि म लडाइँ गर्न अगाडि जन्म्या हो। म सानो उमेरबाटै म चाहिँ लागेको। जब राजाले यो देशमा प्रजातन्त्रमाथि प्रहार गरे त्योभन्दा अगाडि म काङ्ग्रेसको नजिक थिइनँ। म काङ्ग्रेसभन्दा अलि अलग विचार राख्ने मान्छेको रूपमा थिएँ। तर 17 साल पुस 1 गतेको काण्डबाट मलाई चाहिँ यो चित्त बुझेन। मेरो सानो युवक विद्यार्थीको एउटा चाहिँ नि हृदयमा चाहिँ एउटा चाहिँ ठुलो चाहिँ नि विद्रोह जन्म्यो। म त्यहाँदेखि सुन्नुहोस्, डेमोक्रेसी बचाउनैको लागि डेमोक्रेसीको लडाइँको लागि नै म समर्पित छु। र मैले त्यो बेलामा गिरिजावालाई पनि भनेको थिएँ, मलाई चाहिँ डेमोक्रेसीको लडाइँ सकिएको छैन, लड्न बाँकी छ। त्यसो भएर म मैदानमै बसेर लड्न चाहन्छु। अहिले पनि म मैदानमै बसेर लड्न चाहन्छु। सर, तपाईको लामो लोकतन्त्रको लडाइँ, त्यही त तपाईँको लामो राजनीतिक पृष्ठभूमि छ। तपाईँ जेल बस्नु भएको छ, नेल खानु भएको छ, सजाय भोग्नु भएको छ, आन्दोलन गर्नुभएको छ। यो उमेरसम्म आउँदा पनि तपाईँ लडिराख्नु भएको छ। व्यक्तिगत तपाईँको राजनीतिक निष्ठामा मेरो प्रश्न होइन, तपाईँ गरिराख्नु भएको छ। मेरो प्रश्न तपाईँसँगैको साथी अझ अलिकति जुनियर हो कि के हो शेरबहादुर देउबा? मैले पछि म उलाई काङ्ग्रेसमा ल्याउन मैले पनि प्रयास गरेँ। होइन, करिब सँगसँगैको समानता र स्वतन्त्रता दुइटै हुन्छ हामीमा भनेर होइन। त्यस्तो साथी 5 पटक प्रधानमन्त्री बनिसक्नुभयो हो। यहाँको राजनीति होइन बनिसक्नुभयो। मेरो प्रश्न तपाईँलाई गर्ने, तपाईँ त 15-17 चोटि प्रधानमन्त्री चाहिँ उम्मेदवार भएर पनि प्रधानमन्त्री हुन पाउनु भएन। अब सभापतिको रेसबाट पनि अलिकति अट्नुभयो। अबको लक्ष्य तपाईँको प्रधानमन्त्री हो या राष्ट्रपति हो? शेरबहादुर, मेरो कुनै पनि लक्ष्य प्रधानमन्त्री, अब के त? मैले राष्ट्रपति प्रधानमन्त्री लक्ष्य सामनेमा राखेर राजनीति गरेँ। अब के त त्यसो भए? मैले डेमोक्रेसी साकार पार्ने लक्ष्य नै मेरो एउटै लक्ष्य छ। शेरबहादुरजीको र मेरो फरक त्यही हो। उहाँ चाहिँ 5 चोटि 7 चोटि प्रधानमन्त्री हुन सक्नुभयो, किनभने उहाँले कम्प्रोमाइज गर्न सक्नुभयो, कम्प्रोमाइज गर्न जान्नुभयो। मैले कम्प्रोमाइज गर्न सकिनँ, जानिनँ। म कम्प्रोमाइज नगर्ने मान्छे भएर। तर इतिहास त जित्नेको लेखिन्छ। हेर्नुहोस् है, यो संसारमा इतिहास जित्नेको लेखिन्छ। जित्नेले इतिहास लेला अथवा इतिहास के होला भोलिको इतिहास थाहा छ। एउटै उदाहरण तपाईँ दिन्छु म। गिरिजा प्रसादले संसद असामयिक रूपमा विघटन गर्नुभयो र चुनावमा बहुमतको सरकार हुँदाहुँदै, बहुमतको संसद हुँदाहुँदै लगेर चाहिँ आफूलाई दोस्रो पार्टीमा पुर्याउनु भयो। त्यो बेलामा शेरबहादुर र मैले भने गिरिजा अब तपाईँ नेता हुन सक्नुहुन्न, तपाईँले नेता पार्टीको नेता छोड्नुपर्छ। तर शेरबहादुरले भन्यो तपाईँ चाहिँ गिरिजा हो, अब तपाईँले भइराखेका नेता चलाइराख्नुहोस्, भइराख्नुहोस्। हेर्नुहोस् सम्झौता त्यहाँनिर शेरबहादुरले गिरिजासँग सम्झौता गर्यो, उहाँको समर्थन लियो होइन। मैले किनभने पार्टीलाई यत्रो धोका दिने अनि तपाईँ फेरि नेता हुने भनेर मैले उहाँसँग सम्झौता गरिनँ। कुरा त्यही हो। शेरबहादुरले गिरिजाको छोरीलाई चाहिँ प्रधानमन्त्री उप प्रधानमन्त्री बनाउन गिरिजाऊ म सहयोग गर्छु भन्ने मैले खुलेआम भने यो भएन। अलि चाहिँ रोल मिच्न पाइँदैन गिरिजाऊ, तपाईँले यसरी चाहिँ नातागोता तान्न पाउनुहुन्छ भनेर भन्ने मान्छे म। फरकै त्यही छ शेरबहादुरको र मेरो। अब यसो गरौँ, म कम्प्रोमाइज गर्न जानिनँ, ठिक छ यो गल्ती होला मेरो, तर म निष्ठामा म विचलित छैन, अहिले पनि छैन र भोलि पनि हुन्न। म बाँचिन्जेलसम्म म आफ्नो अडान, आफ्नो निष्ठा, आफ्नो मिसन, मेरो मिसनबाट म विचलित छैन। म मेरो मिसनको राजनीतिमै छु र त्यसैमा रहन्छु, बाँचिन्जेलसम्म रहन्छु। समय दिनुभयो, धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।